यो खियो भने पिकअप त हुँदै हुँदैन, हाम्रो जुन इन्जिनमा पावर हुन्छ त्यो इन्जिनले पावर यानी बनाउन सक्दैन, अनि पावरै नभइसकेपछि त पिकअप पनि बन्दै बन्दैन साथीहरू। जबसम्म इन्जिनमा पावर हुँदैन तबसम्म हाम्रो यानि कि स्कुटरमा पिकअप हुँदैन, यति कुरा तपाईँहरूलाई ध्यान दिनु। नमस्कार साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ। यहाँ देख्न सक्नुहुनेछ साथीहरू, एउटा स्कुटर मैले यहाँ खोलेको छु होइन, यो स्कुटरमा एकदम यानि कि पिकअपको प्रब्लम छ, यसमा पिकअप छँदै छैन होइन, यानि कि पिकअपको यानि कि कुरै नगरौँ, पिकअप यसमा छँदैछ। देख्न सक्नुहुन्छ तपाईँहरू, यो ओल्ड मोडलको डियो स्कुटर हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो ओल्ड मोडलको डियो स्कुटर यो रहेछ। अनि साथीहरू, यसमा चाहिँ पिकअपको एकदम धेरै प्रब्लम छ होइन, यहाँको जुन इन्जिन हुन्छ होइन, हामीहरूले इन्जिन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, इन्जिन यहाँ हामीहरूले तल यसको निकालिदिइसकेका छ। यहाँ देख्न सक्नुहुन्छ यसमा इन्जिन छैन, यसको इन्जिन चाहिँ यो हो, अनि यसको इन्जिन हामीहरूले यहाँ निकालिदिइसकेको छ होइन। अनि यसमा चाहिँ हामीहरूले यो खोल्दाखेरि होइन अनि के बिग्रेको छ होइन, म तपाईँहरूलाई सबै यानि कि म विस्तारमा देखाउने छु। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यो यहाँ आइल पम्प लाग्छ होइन, आइल पम्प, आइल पम्प भन्नाले जुन हाम्रो हेडसम्म यहाँ माथिसम्म जुन हाम्रो मोबिल पुर्याउँछ होइन, सर्किट गर्छ, मोबिल पुर्याउने काम गर्छ, यही आइल पम्पको काम हो। अनि साथीहरू, यो स्कुटरमा पिकअप चाहिँ फिटिकै थिएन होइन, अनि त्यही पिकअपको लागि हामीहरूले यो इन्जिन खोलेको हो। अनि साथीहरू, यसको इन्जिन त हामीले खोलेको छैन होइन, यहाँ देख्न सक्नुहुन्छ रिङ पिस्टन यसको राम्रै छ, यो धुवा फालेको बाइक होइन होइन, यहाँ देख्न सक्नुहुन्छ यसको मोबिल यानि कि पुरै निस्केको छ, यो जति यसमा मोबिल यानि 800 ml यसमा मोबिल जान्छ, देख्न सक्नुहुन्छ यहाँ 800 ml मोबिल यसमा पुरै निस्केको छ, यानि कि यसमा इन्जिनको प्रब्लम छैन होइन, यानि कि धुवा फाल्ने यो प्रब्लम छैन। तै पनि हामीहरूले अलि इन्जिनको चाहिँ समस्या देखेर हामीहरूले इन्जिन निकालेको हो बाहिर होइन, अनि हामीहरूले यहाँ खोल्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो भेल बस्छ होइन, अनि भेल यहाँको पुरै खाइसकेको थियो, म तपाईँहरूलाई भेल पनि देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो कति कालो भइसकेको छ होइन, अनि यहाँ देख्न सक्नुहुन्छ यो पुरै खत्तम भइसकेको छ होइन, यी म तपाईँहरूलाई भेल पनि देखाइदिन्छु। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो भेल, यो भेलको यहाँ यो तलको घाट देख्न सक्नुहुन्छ, यो सिट, यो घाट भन्छ यसले, यो सबै खाइसकेको छ, यो दुइटै भेल खत्तम भइसकेको छ, यो डलिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ यो पुरै कालो भइसकेको छ होइन। यो चाहिँ हामीले अब लेथमा लगेर अनि यो भेल हामीले फालिदिएर अर्को नयाँ भेल यसमा हालेर होइन, हामी ग्रेडिङ गराउँछु, यसलाई सरसफाइ गराउँछु लेथमा लगेर होइन, यो यानि कि भेल खत्तम भइसकेको छ। अनि यहाँ र यहाँ भेल आइसी लाग्छ, त्यो हामीले नयाँ हाल्यो, अनि यहाँ देख्न सक्नुहुन्छ कति कालो यसमा लागेको छ, यो पुरै यानि कि हाम्रो यो डलेर यहाँ देख्न, यो सबै हामीले सफा गर्ने हो। अनि साथीहरू यहाँ हाम्रो यानि कि दुइटा रोकर बस्छ अनि एउटा केम सापट बस्छ, अनि यो केम सापट देख्न सक्नुहुन्छ तपाईँहरू, यो केम सापट नै पुरै खाइसकेको छ साथीहरू। तपाईँहरूको स्कुटरमा पिकअप छैन भने तपाईँहरू क्लच सु, फाइन बेल्ट, पिकअप एडी चेन्ज गरेर एकचोटि हेर्नुहोस्, अनि त्यो फेरेर अनि पिकअप आएन भने होइन, तपाईँहरूको स्कुटरको एकचोटि यो केम सापट अनि यो रोकर भन्छ, यो एउटा रोकर छ अनि यो एउटा दुइटा रोकर हुन्छ, यो रोकर तपाईँहरूको स्कुटरमा खाइसकेको होला, त्यही भएर तपाईँहरूले क्लच सु, फाइन बेल्ट, पिकअप एडी चेन्ज गर्दा नि तपाईँहरूको स्कुटरमा पिकअप आएन भने तपाईँहरूले स्योर हुनुहोस् कि तपाईँहरूको स्कुटरको यानि कि केम सापट र यो यानि कि रोकर तपाईँहरूको स्कुटरमा खाइसकेको होला। साथीहरू, तपाईँहरूको स्कुटरमा पिकअप छैन भने तपाईँहरू क्लच सू, फाइन बेल्ट, पिकअप गाडी चेन्ज गरेर नि तपाईँहरूले हेरिसक्नुभयो, तै पनि तपाईँहरूको स्कुटरमा पिकअप आएको छैन भने एकचोटि तपाईँहरू यो केम सापट देख्न सक्नुहुन्छ। तपाईँहरू स्कुटरमा यस्तो केम सापट हुन्छ होइन, अनि यो दुइटा रोकर हुन्छ, यो चाहिँ तपाईँहरूको स्कुटरमा खाइसकेको होला, त्यही भएर तपाईँहरूको स्कुटरमा पिकअप आएको छैन। साथीहरू, तपाईँहरू यो यानि कि कुरालाई ध्यान दिनुहोला होइन, यहाँ चाहिँ यो भित्र हाम्रो केम सापट र दुइटा रोकर बस्छ होइन, यही तपाईँहरूको स्कुटरमा गइसकेको होला, त्यही भएर तपाईँहरूको स्कुटरमा पिकअपै यानि कि फिटिकै पिकअप थिएन होला, तपाईँहरूको स्कुटरमा यानि कि पिकअप थिएन होला। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो आइल पम्प हो, आइल पम्प दाँती भन्छ यसलाई, अनि यो आइल पम्प हो साथीहरू हाम्रो, यानि कि यसरी आइल पम्प फिट हुन्छ, देख्न सक्नुहुन्छ यसरी। यो आइल पम्पको काम के हो त साथीहरू, यो यहाँ जुन हाम्रो यानि कि मोबिल पुर्याउँछ यहाँ, यो सबै ठाउँमा जुन मोबिल पुर्याउने काम गर्छ यहाँ, यानि कि मोबिल पुर्याउने काम गर्छ, यो आइल पम्पले गर्ने हो। आइल पम्पले यानि कि हाम्रो इन्जिनले, यो आइल पम्पले इन्जिनमा यानि कि मोबिल यानि कि चारैतिर पुर्याउँदैन भने हाम्रो इन्जिन सिज हुने हुन्छ, पिकअपको प्रब्लम हुन्छ, छिट्टै धुवा फाल्ने, छिट्टै इन्जिन जाने, या छिट्टै या केम सापट या यो दुइटै रोकर यानि कि खिदिने खाइदिने त्यस्तो समस्या आउने गर्छ। तपाईँहरूको यानि कि इन्जिनमा मोबिल पास भएको छ कि छैन भन्ने तपाईँहरू यो नै विचार गर्नुहोस्। यो देख्न सक्नुहुन्छ, यो चाहिँ कभर हुन्छ एउटा, यो यसलाई चाहिँ ट्यापिट कभर भनिन्छ हामी होइन, यो ट्यापिट कभर तपाईँहरूले खोलेर यानि कि हेर्न सक्नुहुनेछ कि तपाईँहरूको मोबिल पास भएको छ कि छैन। मोबिल पास भएको छ भने त ठिकै छ, मोबिल पास भएको छैन भने यो आइल पम्प तपाईँहरूले चेक गराउनु पर्ने हुन्छ, अथवा यो चाहिँ यहाँ हुन्छ यो आइल पम्प, देख्न सक्नुहुन्छ तपाईँहरू, यो म तपाईँहरूलाई देखाइदिन्छु, यहाँ हुन्छ आइल पम्प, यहाँ हुन्छ म्याग्नेट क्वाइल। अनि साथीहरू यो म्याग्नेट क्वाइल देख्न सक्नुहुन्छ तपाईँहरू, यो म्याग्नेट क्वाइल कस्तो यानि कि धुलो माटोले यो पुरै छोपेको छ, यो पनि हामीहरूले सबै सफा गर्ने हो होइन, यसरी धुलो माटोले यानि कि सबै फोहोर मैला बसेर यानि कि यो यहाँ बस्यो भने होइन, हाम्रो यानि कि स्कुटर मिसिङ गर्ने समस्या गर्छ, यसले नि पिकअपमा हाम्रो प्रभाव पार्छ। अनि साथीहरू यो चाहिँ आइल पम्प हो होइन, यो चाहिँ यहाँ फिटिङ हुने हो, यो चाहिँ यहाँ फिटिङ हुन्छ, यो हाम्रो गयो भने नि धेरै समस्या हुन्छ, यो आइल पम्प गयो भने हाम्रो त इन्जिनै सिज हुने समस्या हुन्छ होइन। तै पनि साथीहरू, तपाईँहरूको स्कुटरमा पिकअप छैन, साउन्ड राम्रो छैन भने तपाईँहरू यो आइल पम्प चेक गर्न सक्नुहुनेछ कि आइल पम्पले मोबिल यानि कि चारैतिर फैलाइ राखेको छ कि छैन, मोबिल चारैतिर सर्कुलेट गरिराखेको छ कि छैन, तपाईँहरूले यो चेक गराउन सक्नुहुनेछ। अनि साथीहरू यो पनि हामीहरूले चेन्ज गर्ने हो, यो पनि गइसकेको छ, अनि यो दुइटा रोकर पनि गइसकेको छ, अनि
अनि साथीहरु यो केम सपोर्ट पनि गइसकेको छ हैन अनि साथीहरु यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हो हाम्रो मोबाइल फिल्टर हाम्रो त्यो साइडमा रहन्छ यो एउटा यहाँ मोबाइल बोल्टु छ यहाँ देख्न सक्नुहुन्छ अनि एउटा उतापटे हुन्छ देख्न सक्नुहुन्छ साथीहरु तपाईहरु यहाँ एउटा यो जुन मोबाइल फिल्टर छ यो हाम्रो यहाँ बस्छ हैन अनि साथीहरु तपाईहरु स्कूटर सर्भिसिङ गराउँदा यो पनि खोलेर यो फिल्टर चाहिँ सफा गराउनु होला यो चाहिँ जाम भयो भने हाम्रो यानी कि मोबाइल चारैतिर यानी कि सर्किट गर्दैन चारैतिर यानी कि मोबाइल पास हुँदैन यो जाम भयो भने मोबाइल इन्जिनमा पास राम्रोसित हुँदैन यहाँ देख्न सक्नुहुन्छ यस्तो बोल्ट हुन्छ यहाँ लागेको हुन्छ यहाँ यो चाहिँ जाली यही बस्ने हो यो मोबाइल फिल्टर हो अनि साथीहरु यसको यहाँ यो केम चेन देख्न सक्नुहुन्छ तपाईहरु केम चेन चाहिँ राम्रै छ अनि यो चाहिँ केम चेन गाइड हो यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यो चाहिँ केम चेन गाइड हो यो चाहिँ पुरै राम्रै छ हामीहरुले केही यो फेर्दैन हैन यो सबै ठीक छ हामीहरुले यानी कि यसको केम सपोर्ट रोकर अनि भेल आइसिट हामीहरुले फेर्ने हो अनि यहाँको हाफ ग्यासिट फेरेर हामीहरुले एकदम यानी कि मज्जाले यो पुरै धुलो मैलो यहाँ देख्न सक्नुहुन्छ सबै माटोहरु छ सबै यानी कि क्लीनिङ गरेर हामीहरुले यो पुरै बनाइदिन्छौँ पिकअप 100% पिकअप यसमा आउँछ हैन अनि साथीहरु यसको क्लच सु फाइन बेल्ट पिकअप गेडी त्यो सबै यानी कि कस्टमरले नयाँ फेरेको छ हैन कम्पनी मै गएर नयाँ फेरेको छ हैन अनि फेरेर अनि पनि पिकअप आएन त्यही भएर त्यो कस्टमर दाइले यो मेरो वर्कशपमा स्कूटर लिएर आउनु भएको अनि भन्नु भएको कि पिकअप छैन अनि त्यही भएर हामीहरुले यो यानी कि यो इन्जिन खोलेर यानी कि इन्जिन खोलेको छैन यो जुन यहाँको हाम्रो भेल हुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यो हाम्रो भेल बस्ने यो देख्न सक्नुहुन्छ हाम्रो यो खोल्दाखेरि यहाँ चाहिँ प्रब्लम रहेछ भेल पुरै खाइसकेको रहेछ हैन अनि साथीहरु केम सपोर्ट देख्न सक्नुहुन्छ केम सपोर्ट रोकर सबै खाइसकेको छ यति हामीहरुले फेर्दिदा हैन 100% ग्यारेन्टीको साथ म भन्छु हैन 100% यसमा पिकअप आउँछ म कस्टमरलाई ग्यारेन्टी नै दिइसकेको छु कि 100% यसमा म पिकअप ल्याएर ही छाड्ने छु साथीहरु म यानी कि यो सबै फेर्दियो भने यो स्कूटरमा पक्कै 100% पिकअप आउनेछ हैन म कस्टमरलाई नै भनेको छु कि म 100% यसमा पिकअप ल्याएर म तपाईहरुलाई म देखाउँछु अनि साथीहरु यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यसको मोबाइल पनि गइसकेको छ यो देख्न सक्नुहुन्छ मोबाइल पनि पुरै खतम भइसकेको यो चाहिँ धुवा फालेको छैन यसको इन्जिन चाहिँ ठिकै छ यहाँ देख्न सक्नुहुन्छ रिङ पिस्टन हामीहरूले यसबाट निकालेको छैन किनकि यसबाट हामीहरूले इन्जिन डाउन गर्दा पुरै मोबाइल यसमा निस्केको छ यो चाहिँ धुवा फालेको छैन इन्जिन चाहिँ ठिक छ यो यसमा बिग्रेको छ रहेछ यसको भेल अनि यहाँ देख्न सक्नुहुन्छ यो पुरै कालो भइसकेको छ यो चाहिँ हामी लेथमा लग्यो भने सरसफाइ गरिदिन्छ होइन अनि साथीहरू यसको यो कार्बेटर देख्न सक्नुहुन्छ तपाईँहरू होइन कार्बेटर पनि कहिल्यै सफा गरेको छैन जस्तो छ होइन त्यही पनि हामीहरूले कार्बेटर निकालेर होइन बाहिर अनि यो सबै कभर खोलेर देख्न सक्नुहुन्छ कति धुलो मैला बसेको छ अनि यो कार्बेटरको भित्र देख्न सक्नुहुन्छ तपाईँहरू कति कालो भइसकेको छ यो सबै कार्बेटर बाहिर निकालेर सबै यसलाई म सरसफाइ गर्छु होइन एकदम राम्रोसित पेट्रोलले क्लिनिङ गर्छु अनि क्लिनिङ गरिसकेपछि अनि यसको जुन टिङ्गिन हुन्छ यहाँ माइलेज मिलाउने देख्न सक्नुहुन्छ यो एउटा स्क्रुप छ अनि एउटा यहाँ स्क्रुप छ यो कार्बेटरलाई सफा गरिसकेपछि हामी टिङ्गिन मिलाउने गर्छौँ यानि कि यसमा माइलेज सेट गर्छ हामीहरूले यो सबै यानि कि इन्जिन ओके गरिसकेपछि लास्टमा यो चाहिँ हामीहरूले गर्ने हो अनि साथीहरू खर्चको कुरा गर्ने हो भने होइन 4,000 कि 4,500 हाराहुरीमा यसको खर्च लाग्छ यसमा हामीहरूले धेरै खर्च गर्नेवाला छैन किनकि यो कस्टमरसित धेरै बजेट छैन होइन कमै बजेटमा यसको पिकअप मैले बनाइदिने यानि कि ग्यारेन्टी लिएको छु लगभग यानि कि 4,000 जति खर्च लाग्छ अनि साथीहरू सबै पेट्रोलले हामी क्लिनिङ गरेर मात्रै यो फिट गर्नेछ साथीहरू तपाईँहरू नै स्कुटर यानि कि मर्मत गर्दा या इन्जिन बनाउँदा या सर्भिसिङ गर्दा होइन सरसफाइमा चाहिँ धेरै यानि कि ध्यान दिनुहोला होइन सरसफाइ गरेन भने हाम्रो यानि कि खर्च बेकार जान्छ यहाँ देख्न सक्नुहुन्छ कति धुलोहरू मैलोहरू छ होइन बरु अलिकति पेट्रोल खर्च हुन्छ होइन तर यो चाहिँ हतपत खोलिने कुराहरू होइन यो इन्जिन खोल्दाखेरि यो कभर देख्न सक्नुहुन्छ यो सबै यानि कि कभरहरू खोल्नुपर्ने हुन्छ यो फ्यान खोल्नुपर्ने हुन्छ यो खोल्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ यो कति माटो छ होइन यहाँ देख्न सक्नुहुन्छ यो कति माटो रहेछ यहाँ म तपाईँहरूलाई माटो देखाउँदा यो भिडियो धेरै लामो हुन्छ होइन यसमा पुरै माटोले भरेको छ होइन यो सबै सफा गरेर क्लिनिङ गरेर यो चाहिँ कहिले खोल्नुपर्ने कुरा होइन जब हामी इन्जिन ओपन गरिन्छ इन्जिन खोलिन्छ त्यतिखेर यो कभरहरू खोल्नुपर्ने अवस्था हुन्छ होइन तर साथीहरू यो इन्जिन नखोलिकन कभरहरू पनि खोल्न पाइन्छ होइन तर मेकानिकहरूले खोल्दैन इन्जिन खोल्दाखेरि मात्रै खोलिने हो तर यो हामीहरूले अहिले खोलेको छ यो सबै यानि कि देख्न सक्नुहुन्छ सबै सफा गरेर क्लिनिङ गरेर यो फिटिङ गर्ने हो पावर बनाउने यसैले हाम्रो काम गर्छ यहाँ देख्न सक्नुहुन्छ यो केम सापट्टि यो देख्न सक्नुहुन्छ पुरा खाइसकेको छ यो अलि हाइट हुन्छ होइन यो तल भइसकेको छ यो पनि यानि कि अलि हाइटै हुन्छ यो पनि तल भइसकेको छ अनि साथीहरू यसको यो रोकर देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ यो रोकर पुरै खाइसकेको छ घाउ भइसकेको छ रोकरमा यहाँ पनि देख्न सक्नुहुनेछ तपाईँहरू यो रोकरमा पुरै दाग बसिसकेको छ यसले गर्दा हाम्रो यानि कि स्कुटरमा पिकअप हुँदै हुँदैन तपाईँहरूले क्लच सु चेन्ज गर्नुहोस् फाइन बेल्ट चेक गर्नुहोस् होइन या क्लच सु फाइन बेल्ट पिकअप गेडी लोकल होस् या कम्पनीको होस् जहाँबाट नि तपाईँहरू लिएर आएर फेर्दा पनि पिकअप आउँदैन यो गइसकेको छ भनेर होइन तर साथीहरू यो ठिकै छ क्लच सु फाइन बेल्ट पिकअप गेडी गइसकेको छ भने त्यो फेर्दा पिकअप आइहाल्छ तर साथीहरू तपाईँहरूको स्कुटरमा पिकअप छैन भने एकचोटि वर्कसपमा गएर होइन तपाईँहरू फाइन बेल्ट सबै चेक गराउनुहोस् अनि यो पनि चेक गराउनुहोस् यो त तपाईँहरूले चेक गराउनु पर्ने हुन्छ तपाईँहरूको स्कुटरमा पिकअप छैन भनेर अनि साथीहरू यो देख्न सक्नुहुन्छ यो त सबै हामी क्लिनिङ गर्ने हो होइन अनि यहाँ म तपाईँहरूलाई म्याग्नेट देखाइदिन्छु
मैं मेग्नेट देखा दी मेग्नेट यहाँ कति फोहर भर बस को यहाँ देखना सकूँ ये सब यह माटो हो यहाँ देखना सकूँ ये पूरे माटो सब सर सफाई करें मात्र इसमें हमीर फिटिंग करने हो। अभी साथी यो क्वाइल को हालत देखना सकूँ तैयार यो क्वाइल पनि एकदम यानी कि देखना सकता कति डस्ट बिगारेला फोहर भइसकेको छ यानी कि यो पूरे यानी कि क्वाइल राम्रै छ यो चाहिँ धुलो माटोले यो धुलो मैलोहरुले सबै फोहर भइसकेको छ सबै हामीले सफा गर्ने हो। अनि साथीहरु भिडियो राम्रो लागेमा मेरो च्यानल सब्स्क्राइब गर्नु होला लाइक गर्नु होला अनि साथीहरु भिडियो अझ राम्रो लागेमा साथीहरु एउटा राम्रो कमेन्ट गर्नु होला। त ल साथीहरु म तपाईहरुलाई बिदा माग्न चाहन्छु। नमस्कार, धन्यवाद।